नेकपा एमालेले बहुदलीय व्यवस्था स्थापनापछिको 30 वर्षमा अधिकांश समय कांग्रेसले शासन गरेको भन्दै अबको एक दशक एमालेको नेतृत्वमा देश सञ्चालन भए र नेतृत्व गर्न पाए विकास र समृद्धिको उत्कर्षमा मुलुकलाई पुर्याइने दावी गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तह निर्वाचनमा एमालेको 67 बुँदे संकल्प सहित जनतालाई अपील गर्दै संविधानको अपव्याख्या गरेर एमालेलाई सत्ता बाहिर लगिएकोले जनादेशबाट जवाफ दिनुपर्ने बताएका छन्। अध्यक्ष ओलीले जनादेश भन्दा ठूलो परामादेश नभएको भन्दै एमालेलाई मत दिन आह्वान समेत गरे। ओलीले आइतबार पत्रकार सम्मेलन गरी जनताको नाममा अपील जारी गरेका हुन्। चरमपदीय स्वार्थ, अहंकार, कुण्ठा र ईर्ष्या राखेर संविधानको आधारभूत मर्ममाथि गरिएको यस प्रहारलाई सार्वभौम नेपाली जनताकै आदेशबाट परास्त गर्न सकिन्छ भन्ने विश्वासका साथ हामी सार्वभौम नेपाली जनता समक्ष आएका छौँ। अध्यक्ष ओलीले जनतालाई गरेको 67 बुँदे अपिलमा कङ्ग्रेसलाई मत दिने मनस्थितिमा रहेका र पहिलो पटक मतदाता सूचीमा समेटिएकाहरूलाई पनि छुट्टै सम्बोधन गरेका छन्। नयाँ मतदातालाई भने ओलीले आउनुहोस् जीवनको पहिलो मतदान सूर्य चिन्हमा गरौँ र विकासको नयाँ युगमा प्रवेश गरौँ भन्दै मतको अपिल गरे। त्यस्तै ओलीले कङ्ग्रेसलाई मतदान गर्ने धारणा बनाएका मतदातालाई भने सन्ततिको स्वर्णिम भविष्यका लागि निर्धक्क भएर सूर्य चिन्हमा मतदान गर्न अपिल गरेका हुन्। यही वैशाख 30 गते हुन गइरहेको स्थानीय तहको निर्वाचनमा सूर्य चिन्हमा मतदान गरी नेकपा एमालेका उम्मेदवारहरूलाई विजयी बनाइदिनु हुन आम नेपाली आदरणीय मतदाताहरू समक्ष हार्दिक अपिल गर्दछु। एमाले अध्यक्ष ओलीले सत्तारूढ दल नेपाली कङ्ग्रेसले सुशासन र विकासको मार्गमा बाधा खडा गरेको आरोप लगाएका छन्। एमालेको नेतृत्वमा मुलुकले विकास र समृद्धिको गति लिइरहेको बेला कङ्ग्रेसले त्यसलाई रोक्न षड्यन्त्र गरेको आरोप उनले लगाए। उनले कङ्ग्रेससँग देश विकासका लागि कुनै योजना न हिजो भएको न आज बनाउन सकेको न भोलि नै हुने पनि ठोक्वा गरे। राणा, राजा र काङ्ग्रेसको सरकारले देशको विकास र जनताको सुख समृद्धिका लागि कुनै योजना अगाडि बढाएन। सरकार कहिल्यै आधुनिकता र उत्कृष्टतातर्फ केन्द्रित रहेन। ओलीले सत्तारूढ 5 दलीय गठबन्धनलाई आगामी 30 वैशाखमा ठूलो मर्का पर्ने दावी समेत गरे। उनले आफूलाई राजनीतिक र ग्रह दशा हेर्ने दुवै थरीका ज्योतिषले भनेको भन्दै उनले गठबन्धनभित्र ठूलो सङ्कट आउन लागेको खुलासा गरेका हुन्। ओलीले आफूले भनेको कुरा विश्वास नभए प्रधानमन्त्री शेरबहादुर देउवाका ज्योतिषलाई बोलाएर सोध्न चुनौती समेत दिए। क्यामेरामा विजय ठकुराठीका साथमा विकास आचार्य, काठमाडौँ।